हिजो हामीले त्यो इन्फिनिटी बाई इन्फिनिटी फर्मको केही इक्जाम्पल्सहरू गरेका थियौँ होइन। अनि तलमाथि एक्सको पावर के थियो त सेम थियो। अब यदि तलमाथि जुन एक्स हुन्छ त्यसको पावर सेम भएन भने कसरी गर्ने त्यसको लागि हेरौँ केही इक्जाम्पल्सहरू। ओके, त इक्जाम्पल हेरौँ। मानव यस्तो छ, लिमिट एक्स टेन्स टु इन्फिनिटी, माथि छ 2x² प्लस 5x प्लस 7, तल छ 3x पावर 3 प्लस 4x माइनस 8। अब माथि के छ त हाइएस्ट पावर x को 2 छ, तल के छ x को हाइएस्ट पावर 3 छ। त यस्तो क्वेसनलाई कसरी गर्ने र यसको सर्टकट ट्रिक के हुन्छ त्यो पछि भन्छु, पहिला मेथडबाट सिकाइदिउँ। तपाईँ पनि यो फङ्सनको के अरे इन्डिटर्मिनेट फर्म पनि के हो त इन्फिनिटी बाई इन्फिनिटी फर्म त हो। एक्स टेन्स टु इन्फिनिटी भयो भने माथिको जुन यो फङ्सन छ यो टेन्स टु इन्फिनिटी हुन्छ अनि तलको फङ्सन पनि टेन्स टु इन्फिनिटी हुन्छ। अब के गर्ने, तल माथि हेर एक्सको हाइएस्ट पावर कति छ 3 छ, त हामीले के गर्ने डिभाइड न्युमेरेटर एन्ड डिनोमिनेटर बाई एक्स विथ हाइएस्ट पावर द्याट इज एक्स पावर 3। हामीले एक्स पावर 3 ले डिभाइड गर्ने हरेक टर्म्सलाई। वी गेट के आउँछ त इक्वल टु लिमिट एक्स टेन्स टु इन्फिनिटी 2x² डिभाइड बाई एक्स क्यूब, यो हुने भयो 2/x। 5x डिभाइड बाई एक्स क्यूब, यो हुने भयो 5/x² प्लस 7/x पावर 3। तल 3x³ डिभाइड बाई एक्स क्यूब, दिस इज 3 प्लस 4x डिभाइड बाई एक्स पावर 3 कति भयो त 4/x² अनि प्लस 7 माइनस 8 डिभाइड बाई एक्स पावर 3। ठिक छ, एक्स पावर 3 ले न्युमेरेटर र डिनोमिनेटर हरेक टर्म्सलाई डिभाइड गऱ्यौँ। अब हेर एक्स टेन्स टु इन्फिनिटी भयो भने यहाँ 2 को तल के आउँछ त इन्फिनिटीमा आउँछ। यसलाई बुझाउनको लागि यसरी लेखिदिउँ त 2 को तल इन्फिनिटी लेखिदिउँ प्लस 5/∞² प्लस 7/∞ पावर 3, तल 3 प्लस 4/∞² माइनस 8/∞³ जहाँ यक्स छ त्यहाँ मैले के राखेँ त इन्फिनिटी राखेँ। 2/∞ थाहै छ यो के हुन्छ 0, 5/∞² 0, 7/∞³ 0, तल 3 4/∞² 0, 8/∞³ 0। त माथि सबै गएर 0 आयो अनि तल चाहिँ 3 आयो भनेपछि 0/3 एन्ड आन्सर इज 0। आन्सर इज 0। ठिक छ, त यसमा अब ट्रिक के हो त, व्हाट इज द ट्रिक। माथिको हाइएस्ट पावर कति छ 2, तलको हाइएस्ट पावर कति छ 3, तलको पावर माथिको भन्दा ग्रेटर भयो भने यस्तो टाइपको फङ्सनको लिमिट जहिले पनि 0 आउँछ। हामीले हाइएस्ट पावरलाई के भन्छौँ डिग्री भन्छौँ। हाइएस्ट पावरलाई के भन्छौँ डिग्री। जस्तै माथिको डिग्री कति छ त 2, तलको डिग्री कति छ त 3, त तलको डिग्री ठुलो भयो। त यस्तो फङ्सनको लिमिटको आन्सर जहिले पनि के आउँछ त 0 आउँछ। ठिक छ, त यसमा ट्रिक के भयो त, यसमा ट्रिक के भयो त यस्तो डिग्री अफ न्युमेरेटर है, न्युमेरेटर इज लेस देन डिग्री अफ डिनोमिनेटर। डिग्री अफ न्युमेरेटर इज लेस देन डिग्री अफ डिनोमिनेटर भयो भने यसमा लिमिटको आन्सर कति हुन्छ त, त्यस्तो टाइपको फङ्सनको लिमिटको भ्यालु कति हुन्छ 0 हुन्छ। ठिक छ, दिस इज द व्हाट ट्रिक। यो ट्रिक भयो, डिग्री भनेको हाइएस्ट पावर। ओके, वान मोर इक्जाम्पल माथि इक्जाम्पल कति छ इक्जाम्पल 3, इक्जाम्पल 4 यस्तो छ लिमिट एक्स टेन्स टु इन्फिनिटी, माथि छ 3x पावर 4 माइनस प्लस लेखौँ प्लस 5x³ प्लस 7x² माइनस 8 डिभाइडमा छ x को पावर 5 अथवा x को पावर 6 राखिदिउँ प्लस 7x³ प्लस 8, त्यसको आन्सर 0 भयो। माथिको डिग्री कति छ 4,
तलको डिग्री 6 हाइएस्ट पावर हेर्ने है त तलको डिग्री ठुलो छ यहाँनिर के भयो त 4 इज लेस देन 6 डिग्री अफ डिनोमिनेटर इज लेस देन डिग्री अफ न्युमरेटर देयरफोर आन्सर इज 0 ठीक छ आई होप तिमीहरूलाई यो क्लियर भएको होला अब लास्ट केस यदि माथिको डिग्री ठुलो भयो भने अनि तलको डिग्री सानो भयो भने त्यस्तो केसमा आन्सर के आउँछ त्यसको लागि एक्जाम्पल गरौँ एक्जाम्पल 5 एउटा एक्जाम्पल लिबल लिमिट x टेन्ड्स टु इन्फिनिटी माथि छ 3x पावर 3 प्लस 2x स्क्वायर प्लस 8 डिवाइड बाई 2x स्क्वायर प्लस 5x माइनस 7 त यो फंक्शनको फंक्शनल भ्यालु मतलब इनडिटर्मिनेट फर्म के हो त इन्फिनिटी बाई इन्फिनिटी फर्म त हो जहाँ जहाँ x छ इन्फिनिटी राखेपछि माथि पनि इन्फिनिटीमा आउँछ तल पनि इन्फिनिटीमा आउँछ अब मेथड त्यही छ तल र माथिमा हेर्दाखेरि हाईएस्ट पावर त 3 छ त यसको मतलब डिवाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर by x with highest power is 3 among all the terms, so we have to divide numerator and denominator by x power 3 we get के पाउँछौं limit x tends to infinity okay 3x cube divide by x cube कति आउँछ 3 2x square divide by x power 3 2 upon x plus 8 upon x cube तल 2x square divide by x cube 2 upon x plus 5x divide by x cube 5 upon x square minus 7 upon x power 3 okay अब x tends to infinity भयो भने यो टर्म कहाँ जान्छ 0 यो टर्म कहाँ जान्छ 0 यो टर्म कहाँ जान्छ 0 तिर यो टर्म कहाँ जान्छ 0 तिर यो टर्म कहाँ जान्छ 0 तिर भनेपछि माथि के बच्छ त 3 बच्छ अनि तल के बच्छ त 0 + 0 + 0 3 by 0 अनि थाहै छ 3 by 0 भनेको के हो त अनडिफाइन्ड हो दैट इज इन्फिनिटी अनडिफाइन्ड दिस इज अनडिफाइन्ड त्यसको आन्सर के आयो व्हाट इज द आन्सर मानौ मैले अप्सन मैले राखेको छु भाइ ए नम्बरको अप्सन 0 सेकेन्ड नम्बरको अप्सन इन्फिनिटी थर्ड नम्बरको अप्सन 3 by 2 अनि फोर्थ नम्बरको अप्सन डज नट एक्जिस्ट त यसको सही आन्सर हो डी डज नट एक्जिस्ट लिमिटको भ्यालु फाइनाइट हुनुपर्छ मतलब एउटा यस्तो नम्बर आउनु पर्यो कि त्यो फाइनाइट होस् फाइनाइट भन्नाले रियल नम्बर आउनु पर्यो के अनि यो इन्फिनिटी भनेको कुनै नम्बर होइन नि त यो त अनडिफाइन्ड हो नि त इन्फिनिटी भनेको नट अ फाइनाइट नम्बर दिस इज अनडिफाइन्ड सो लिमिट डज नट एक्जिस्ट यसको आन्सर हुन्छ लिमिट डज नट एक्जिस्ट यहाँनिर कुनै नम्बर आएको भए रियल नम्बर आएको भए चाहे 0.1 हो 0.2 होस् नेगेटिभमा होस् पोजिटिभमा होस् चाहे 0 आओस् 0 पनि त नम्बर हो त लिमिट एक्जिस्ट हुन्थ्यो त्यतिखेर हामीले आन्सर भन्थ्यौँ कि यो हुन्थ्यो तर यहाँनिर इन्फिनिटीको मतलब नट फाइनाइट सो यो आन्सर हो लिमिट डज नट एक्जिस्ट यो लेख्ने होइन इन्फिनिटीमा यसको आन्सर हुँदैन हामीले निकाल्दा त इन्फिनिटी निकाल्यौँ नि तर इन्फिनिटीमा आउनुको मतलब लिमिट मैले के भने कि यस्तो टाइपको क्वेसनको अप्सन दिँदाखेरि एउटा अप्सनमा चाहिँ यो हुन्छ डज नट एक्जिस्ट भनेर अनि यो हुन्छ आन्सर इन्फिनिटी कहिले पनि इन्फिनिटी दिए पनि आन्सर चाहिँ यही हुन्छ बिकज इन्फिनिटी इज नट फाइनाइट लिमिट भनेको फाइनाइट नम्बर हो तर इन्फिनिटी भनेको थाहा छैन कति हो है यदि मानौ अप्सनमा यस्तो राख्यो रे डी नम्बरमा के डीमा के छ डज नट एक्जिस्ट यदि डज नट एक्जिस्टको सट्टामा मानौ के राखिदियो अनडिफाइन्ड मानौ यस्तो आयो रे अब यसको बेस्ट अप्सन के हो त डी नम्बर नै हो अनडिफाइन्ड भयो पनि त्यही आन्सर हुन्छ है तर यस्तो अप्सन दिँदैन डज नट एक्जिस्ट राखेरै अप्सन आउँछ के यदि यस्तो किसिमको क्वेसन आयो भने तैपनि मैले भने एउटामा इन्फिनिटी राखेको छ एउटामा अनडिफाइन्ड राखेको छ दिस इज अनडिफाइन्ड यो बेस्ट हो फेरि इन्फिनिटी र अनडिफाइन्डमा कुन बेस्ट हो लेख्दाखेरि त अनडिफाइन्ड त्यसमा अब ट्रिक के हो त व्हाट इज द ट्रिक त्यहाँ हेर न्युमरेटरको डिग्री छ नि डिनोमिनेटर भन्दा ठुलो छ त यस्तो केसमा आन्सर जहिले पनि के हुन्छ त डज नट एक्जिस्ट
इन्फिनिटिभ आउँछ तर त्यसको मतलब हो लिमिट डज नट एक्जिस्ट। यसमा ट्रिक के आयो त, इफ यस्तो डिग्री अफ न्यूमरेटर is greater than degree of denominator, then limit does not exist. Limit does not exist. तर हामीले गर्दै गयो भने के आउँछ त, इन्फिनिटिभ आउँछ तर लिमिट डज नट एक्जिस्टमा आन्सर दिने है त, त्यो अप्सन चुज गर्ने। बुझ्यौ? अब हामीले तीनवटा केस पढ्यौं। तीनवटा केस, तलमाथिको डिग्री सेम भएको, तलको डिग्री ठुलो भएको र माथिको डिग्री ठुलो भएको, यो तीनटै कुरालाई एउटै ट्रिकमा लेख्छु म अनि क्लियर हुन्छ। ल यो कुरा चाहिँ नोटमा लेखिदिन्छु। यस्तो लिमिट x टेन्ड्स टु इन्फिनिटिभ अनि मानौ माथि यस्तो छ am x को पावर m am minus 1 x को पावर m minus 1 plus dot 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 a naught। तल मानौ यस्तो छ bn x को पावर n bn minus 1 x को पावर n minus 1 plus dot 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 अनि यहाँ छ b naught। मैले के लेखेको थाहा छ, यो एउटा पोलिनोमियल फंक्सन लेखेको हो के। x को हाईएस्ट पावर कति छ त, m छ। m भनेको जे पनि हुन सक्छ है। x को हाईएस्ट पावर m छ, अर्कोमा के छ एक कम m minus 1, अर्कोमा के होला m minus 2, जन एक कम। x को पावर हाईएस्ट m छ माथि, अनि त्यसपछि पावर घट्दै गएको छ, लास्टमा एउटा के दिएको छ कन्स्टेन्ट दिएको छ। अनि कसैले भन्दा सर यो के हो त am, यो पनि एउटा कन्स्टेन्ट हो, कोफिसिएन्ट हो x पावर n को, यो पनि कोफिसिएन्ट हो। अनि तलको जुन फंक्सन छ यो पनि एउटा पोलिनोमियल फंक्सन हो, यसको डिग्री कति छ त n छ, यसको डिग्री n छ, हाईएस्ट पावर n छ तलको। त्यसपछि एउटा कम हुन्छ, फेरि कम हुन्छ, लास्टमा के छ त b नट छ। मतलब मैले इन जेनरल लेख्दै छु कि मानौ माथि x को हाईएस्ट पावर m छ, तल चाहिँ x को हाईएस्ट पावर n छ। त यसको आन्सर कसरी पत्ता लगाउने त, तीन किसिमको आन्सर हुन्छ है, तीन किसिमको यसको आन्सर हो। यहाँ हेर है, ध्यान देऊ, यसको आन्सर तीन किसिमको। पहिलो आन्सर, यदि माथिको पावर र तलको पावर इक्वल छ त्यसको आन्सर के आउँछ, am डिभाइड बाई bn। हिजो गरेको इक्जाम्पल am डिभाइड बाई bn कतिखेर, इफ m इज इक्वल टु n। माथिको डिग्री र तलको डिग्री सेम भयो भने यसको आन्सर के हुन्छ त, कोफिसिएन्ट, हाईएस्ट डिग्री भएको जुन टर्म छ त्यसको कोफिसिएन्ट र तलको जुन हाईएस्ट डिग्री भएको टर्म छ त्यसको कोफिसिएन्ट को रेशियो am डिभाइड बाई bn। ठीक छ, am डिभाइड बाई bn। अथवा यसरी भन्न सक्छौं हाईएस्ट पावर को जुन कोफिसिएन्ट हुन्छ नि त्यसलाई भनिन्छ लिडिङ कोफिसिएन्ट। के भनिन्छ, लिडिङ, सबलाई लिड गर्ने के। अनि तलको जुन हाईएस्ट पावर छ त्यसको कोफिसिएन्ट भयो bn, यो भयो लिडिङ कोफिसिएन्ट। त माथिको लिडिङ कोफिसिएन्ट अनि त्यसको डिभाइडमा के राख्ने, तलको लिडिङ कोफिसिएन्ट। यो एउटा केस भयो, माथिको डिग्री तलको डिग्री सेम भयो भने। ठीक छ, यदि माथिको डिग्री सानो छ, यदि यस्तो छ m इज लेस देन n, माथिको पावर तलको पावर भन्दा हाईएस्ट पावर कुरा गर्दैछौ, सानो भयो भने यसको आन्सर के हुन्छ रे, थाहै छ 0। यसको आन्सर हुन्छ 0। र माथिको डिग्री ठुलो भयो भने लिमिट डज नट एक्जिस्ट। आन्सर निकाल्दाखेरि चाहिँ इन्फिनिटिभ आउँछ, तर अप्सनमा के दिएको हुन्छ, लिमिट डज नट एक्जिस्ट है, लिमिट डज नट एक्जिस्ट। मैले डी लेखेँ है, डज नट एक्जिस्ट कतिखेर, इफ m इज ग्रेटर देन n। यो तीनटा केस बन्छ, बुझ्यो? ओके, योसँग रिलेटेड अरू पनि केही इम्पोर्टेन्ट इक्जाम्पल्सहरू हेरौँ। इक्जाम्पल 1, सिधै फंक्सन हेरेर आन्सर भन्ने हो, सल्भ गर्दैन, सिधै आन्सर भन्ने हो। अब पहिलो क्वेसन लिएको छु, लिमिट n टेन्ड्स टु इन्फिनिटिभ 1 + 2 + 3 + डट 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 प्लस n डिवाइड बाई n स्क्वायर इज इक्वल टू फर्स्ट अप्सन 1/3
सेकेन्ड अप्सन 1/2, थर्ड अप्सन 0, फोर्थ अप्सन 5। ल तिमीहरू ट्राई गर्न सक्छौ। यो यसको आन्सर थाहा पाउनको लागि यसमा के छ त एन छ, यसमा एन भन्ने भेरिएबल छ। हामीले फर्मुला पढ्दाखेरि एक्स भन्ने भेरिएबल थियो, त एक्स को ठाउँमा एन छ, त एन को हाइएस्ट पावर हेर्ने हो एन को, ठीक छ। तर यो जुन छ 1 + 2 + 3 + डट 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 एन, व्हाट इज दिस? दिस इज सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स। त्यसको पहिला फर्मुला युज गर्ने। सोल्युसन लिमिट n टेन्स टु इन्फिनिटी 1 + 2 + 3 + डट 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 प्लस n डिवाइड बाई n² इज इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटी। फर्मुला थाहा हुनु पर्यो, थाहा छैन भने याद गर्ने। n × n + 1/2 हुन्छ डिवाइड बाई n²। के फर्मुला हो रे यो? 1 + 2 + 3, यसलाई के भनिन्छ? सम अफ द फर्स्ट एन्ड नेचुरल नम्बर्स। दिस इज n × n + 1/2। र कहिलेकाहीँ यस्तो नलेखेर यसलाई सर्ट फर्ममा यसरी लेखेको हुन्छ। यति लामो नलेखेर के लेखिदिएको हुन्छ? सिग्मा n, समेसन n। समेसन n भनेको पनि यही बुझ्नु, 1 + 2 + 3 + 4 + डट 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 n। र यसको फर्मुला के हुन्छ? n × n + 1/2। अब यो 2 तल आउँछ, यसलाई तल गरेर हेरौँ। लिमिट n टेन्स टु इन्फिनिटी, माथिको यो n छ नि, यो n ले मल्टिप्लाई गर्दा कस्तो आउँछ त? n² + n आउँछ। तल के आउँछ? 2n²। अब हेर, तल माथि n को पावर हेर्ने, हाइएस्ट पावर। माथि पनि n को हाइएस्ट पावर 2 छ, तल पनि n को हाइएस्ट पावर 2 छ, मतलब तल माथिको डिग्री सेम छ। त माथिको लिडिङ कोएफिसिएन्ट 1 हो, तलको लिडिङ कोएफिसिएन्ट 2 हो, त्यसको आन्सर भयो 1/2। दिस इज द आन्सर। बुझ्यो? एक्जाम्पल 1 भयो, एक्जाम्पल 2। सर एकैछिन त ल एक्जाम्पल 2 यस्तो छ र। लिमिट n टेन्स टु इन्फिनिटी समेसन n² डिवाइड बाई n⁻3। दिस इज इक्वल टु वाट? फर्स्ट अप्सन 1/2, सेकेन्ड अप्सन 2/3, थर्ड अप्सन 1/3, फोर्थ अप्सन 0। तिमीहरू एकदम सही भन्यौ। यसको आन्सर हुन्छ 1/3। कसरी हुन्छ? यहाँ छ नि समेसन n², त्यसको पनि फर्मुला हुन्छ। त यहाँ फर्मुला लेखिदिउँ। समेसन n² भनेको यो बुझ्नु, 1² + 2² + 3² + डट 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 प्लस n²। अब यो कसरी आउँछ? यो जुन n छ नि, n भनेको नेचुरल नम्बर हो के, त n भनेको नेचुरल नम्बर 1 देखि स्टार्ट हुन्छ। त 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, कहाँसम्म? n को स्क्वायरसम्म। यसलाई भनिन्छ सम अफ द स्क्वायर्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स। र यसको फर्मुला चाहिँ यस्तो हुन्छ, n × n + 1 × 2n + 1/6। यो यसको फर्मुला हो। याद छैन भने याद गर्नु पर्यो। अब यो फर्मुला थाहा छ भने यो क्वेसनमा केही पनि छैन। सोल्युसन लिमिट n टेन्स टु इन्फिनिटी सिग्मा n² डिवाइड बाई n⁻3 लिमिट n टेन्स टु इन्फिनिटी सिग्मा n² भनेको n × n + 1 × 2n + 1 डिवाइड बाई 6। अनि तल के छ? n³। त मैले यहाँ के लेखेँ त? n³ लेखेँ। अब ट्रिक थाहा छ त पहिला के गर्नु पर्यो? यो n ले यसलाई मल्टिप्लाई गर्ने, जति आउँछ त्यसलाई फेरि यसलाई मल्टिप्लाई गर्ने के। सबै टर्म्सलाई मल्टिप्लाई गरेपछि बल्ल थाहा हुन्छ कि हाइएस्ट पावर कति छ। तर यसरी हेरेर पनि थाहा हुन्छ कि आफ्टर मल्टिप्लिकेसन n को हाइएस्ट पावर कति आउँछ। यसरी बुझ्ने, यो n ले यसलाई मल्टिप्लाई गर्दा n², अनि त्यही n² ले यसलाई मल्टिप्लाई गर्दा के आउँछ त? 2n³ के आउँछ? 2n³ आउँछ। हाइएस्ट पावर जे होस् 3 आउँछ। अरूसँग मतलब होइन, हाइएस्ट पावर कति छ त्योसँग मतलब छ। मैले मल्टिप्लाई गरिनँ, सिधै बाई अब्जर्भेसन। यो n ले यसलाई मल्टिप्लाई गर्दा n², फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि 2n³। त माथि हाइएस्ट पावर 3 आयो n को, अनि तल हाइएस्ट पावर कति छ त? n³ मा क्युब छ तल पनि हैन। त तल र माथिको डिग्री के भयो? सेम भयो। अब आन्सर कसरी लेख्ने त? माथिको जुन n³ छ त्यसको कोएफिसिएन्ट कति छ? 2।
त माथि 2 तल n पावर 3 को कोफिसिएन्ट कति छ 6 2/6 and answer is 1/3 बुझ्यो सर त्यो 6 कसरी आयो अरे यो हेर न यसको फर्मुलामा के हो तलपट्टि 6 छ कि छैन हो त्यही 6 हो यहाँनिर यसको सट्टामा यो राख्ने हो n into n plus 1 into 2n plus 1/6 त्यही तलको 6 अनि यो n क्यूब तलै छ त मैले डाइरेक्ट तलै लेखिदिएको यसरी बुझ्यो एक्जाम्पल 2 भयो एक्जाम्पल 3 मा जाउँ ल यसको आन्सर हेर्ने बित्तिकै भन्ने लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 minus n square divide by sigma n is equal to ल मैले अप्सन लेखेन आन्सर भन्नुस् तिमीहरु यसको आन्सर हुन्छ -2 किनकि हुन्छ सर 2 -2 हुन्छ हेर कसरी 1 minus n square माथि छ केही पनि गर्नु पर्दैन अनि सिग्मा n भनेको अघि भनिसके यो हो सम अफ द फर्स्ट n नेचुरल नम्बर्स एन्ड दिस इज इक्वल टु n into n plus 1/2 अनि यो 2 त माथि जाने हो हैन त्यो 2 त माथि जाने हो भनेपछि यस्तो हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनिटी माथि गएर 2 1 minus n square अनि डिवाइड बाइ n into n plus 1 मल्टिप्लाई गर्दाखेरि n square plus n आयो अब हेर तलमाथि n को हाईएस्ट पावर के सेम छ माथि पनि 2 छ तल पनि 2 छ माथिको n स्क्वायर को कोफिसिएन्ट कति छ 2 अरे -2 यो 2 ले मल्टिप्लाई गर्नु पर्यो नि त पहिला 2 ले मल्टिप्लाई गरेर हेर्नु पर्छ ओके 2 ले मल्टिप्लाई गरेर हेर्ने अझै गाह्रो भयो भने यहाँ हेर पहिला कन्स्टेन्ट आयो भने त्यसले मल्टिप्लाई गरेर हेर्ने 2 - 2n स्क्वायर यस्तो हो नि त खास n स्क्वायर प्लस n ल माथि n स्क्वायर सँग के छ -2 तल n स्क्वायर सँग के छ 1 त्यसको आन्सर कति आयो -2 है कहिलेकाहीँ मानौ झुक्याउनको लागि यस्तो क्वेशन सोधे लिमिट x टेन्ड्स टु 2 x स्क्वायर -4 अपन x स्क्वायर प्लस 2 मानौ मैले यस्तो एउटा क्वेशन दिए तिमीहरूलाई अब यदि इन्फिनिटीमा इन्फिनिटी फर्म चेक नगर्ने हो भने त सिधै यो ट्रिकमा जाने हो भने त कस्तो हुन्छ ए तलमाथि x को हाईएस्ट पावर त 2 छ इक्वल छ यसको माथि पनि 1 छ यहाँ पनि 1 छ यसको आन्सर 1/1 भयो मिलेन यो यहाँ के हुनु पर्छ इन्फिनिटी हुनु पर्यो अनि इन्फिनिटीमा इन्फिनिटी फर्म आउँछ अनि बल्ल त्यो ट्रिक एप्लाई गर्ने हो के बुझ्यो कि नै यो पनि हेर्ने कि यहाँनिर इन्फिनिटी छ कि छैन इन्फिनिटीमा इन्फिनिटी फर्म छ कि छैन त्यसरी हेर्ने हो बुझ्यो ओके एउटा अब लास्ट एक्जाम्पल हेरौँ यो टपिकसँग रिलेटेड लास्ट एक्जाम्पल हेर एकैछिन मानौ क्वेशन यस्तो छ है एक्जाम्पल 4 मा लास्ट एक्जाम्पल लिमिट x टेन्ड्स टु इन्फिनिटी 2 + x को होल पावर 40 इन्टु 4 + x को होल पावर 5 अनि तल 2 - x को होल पावर 45 त्यसको आन्सर के हुन्छ अप्सन ए अप्सन ए मा मानौ 1 छ अप्सन बी मा -1 छ अप्सन सी मा 16 छ अप्सन डी मा 32 छ ल तिमीहरु ट्राई गर त यसको आन्सर वास्तवमा के हो त -1 नै हो ठीक छ अब यसमा के ट्रिक एप्लाई हुन्छ त हुन्छ ट्रिक एप्लाई गर्न सकिन्छ यो जुन छ नि 2 + x को होल पावर 40 2 + x को होल पावर 40 अब होल पावर 40 छ त यसलाई जब एक्सपान्सन गरिन्छ नि त त्यहाँनिर x को हाईएस्ट पावर 40 नै आउँछ के अरु टर्मसँग कस्तो आउँछ मतलब हैन यदि होल पावरमा 40 छ भने यहाँबाट x को हाईएस्ट पावर 40 नै आउँछ अनि यसलाई जब एक्सपान्सन गरिन्छ बाइनोमियल थ्योरम युज गरेर त यहाँबाट के आउँछ त x को हाईएस्ट पावर कति आउँछ त x को हाईएस्ट पावर 5 आउँछ अनि दुईटै मल्टिप्लाई भएर कति आउँछ त x को हाईएस्ट पावर 45 आउँछ ठीक छ यो त भयो न्युमेरेटर को केस मैले हाईएस्ट पावर मात्रै लेखे है हाईएस्ट पावर तल छ हेर तल छ 45 अब 45 भनेको ऑड हो के हो त यो ऑड नम्बर हो त यहाँनिर यस्तो आउँछ डिनोमिनेटरमा यस्तो टर्म आउँछ -x को हाईएस्ट पावर 45 हुन्छ र यो भनेको के हो त -x पावर 45 यो माइनस सँगै आउँछ यसको हाईएस्ट पावरमा 45 भनेको ऑड हो त्यही भएर अगाडि के आउँछ त माइनस आउँछ त न्युमेरेटरमा x को हाईएस्ट पावर 45 हो डिनोमिनेटरमा x को हाईएस्ट पावर पनि 45 हो पावर सेम भयो त्यसको आन्सर के भयो त कोफिसिएन्ट यहाँनिर कोफिसिएन्ट 1 छ अनि यहाँनिर कोफिसिएन्ट -1 छ त्यसको आन्सर भयो -1
बुझ्यो यसलाई बुझ्नु भने सानो एक्जाम्पल मानौ 2 + x को होल पावर 2 भएको भए यसलाई फर्मुलामा खोलेर के लेख्थ्यौं 4 + 4x + x²। अब हेर त यहाँ x को हाईएस्ट पावर कति छ 2 नै छ नि त, यहाँ जे छ त्यही यसको हाईएस्ट पावर हुन्छ। मैले त्यही डाइरेक्ट नोट गरे न्युमरेटरमा यसको एक्सपान्सनमा x को हाईएस्ट पावर 40 हुन्छ, यसको एक्सपान्सनमा x को हाईएस्ट पावर 5 हुन्छ, दुईटै मल्टिप्लाई भएर के हुन्छ x को हाईएस्ट पावर 45 हुन्छ। न्युमरेटरमा x को हाईएस्ट पावर 45, डिनोमिनेटरमा यहाँ होल पावर 45 छ, यहाँनिर माइनस x छ, त्यसको एक्सपान्सनमा माइनस x को हाईएस्ट पावर 45 के हो ऑड नम्बर हो, ऑड हो, त -1 को पावर ऑड भनेको माइनस भयो। त न्युमरेटरको पनि हाईएस्ट पावर 45, डिनोमिनेटरको पनि हाईएस्ट पावर 45, अनि दुईटैको कोफिसिएन्ट माथिको कोफिसिएन्ट 1 छ, तलको कोफिसिएन्ट -1 छ, यो आन्सर भयो 1/-1। तिमीले सोधेको यदि यस्तो क्वेशन आएको भए के हुन्थ्यो होला, एउटा एक्जाम्पलबाट गर्दिन त। एक्जाम्पल 5 मानौ लिमिट n टेन्ड्स टु इन्फिनिटी छ, अनि यहाँनिर आयो समेसन n क्यूब, अनि तल मानौ मैले के राखेँ त 4n पावर 4 त थाहा हुनु पर्यो समेसन n क्यूब यसलाई भनिन्छ सम अफ द क्यूब्स अफ फर्स्ट n नेचुरल नम्बर्स 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब प्लस डट प्लस n क्यूब। यसको फर्मुला हुन्छ सिग्मा n को होल स्क्वायर। समेसन n क्यूब को फर्मुला के हुन्छ समेसन n को होल स्क्वायर, अनि समेसन n भनेको के हो n इन्टु n प्लस 1/2 अनि यसको होल स्क्वायर। त यसको फर्मुला यसरी सम्झ चाहे डाइरेक्ट यसरी सम्झ, एउटा त सम्झिनै पर्ने हुन्छ n इन्टु n प्लस 1 को होल स्क्वायर, अनि तल 2 पनि हुन्छ, बुझ्यौ। त यो क्वेशनको आन्सर के आयो लिमिट n टेन्ड्स टु इन्फिनिटी, यसको सट्टामा के लेखौँ त n इन्टु n प्लस 1/2 को होल स्क्वायर डिभाइड बाई 4 इन्टु n पावर 4 इज इक्वल टु लिमिट n टेन्ड्स टु इन्फिनिटी। यो स्क्वायरले गर्दाखेरि यस्तो भयो n स्क्वायर n प्लस 1 को होल स्क्वायर अपन 4 इन्टु 4 16 इन्टु n पावर 4, ठिक छ। अब यसलाई होल स्क्वायर गर्छौँ n स्क्वायरले मल्टिप्लाई गर्छौँ त n पावर 4 आउँछ, त्यसको कोफिसिएन्ट 1 हो, तल n पावर 4 को कोफिसिएन्ट 16 हो, यसको आन्सर हो 1/16। यसलाई n प्लस 1 को होल स्क्वायर गरेपछि यस्तो आउने भयो n स्क्वायर प्लस 2 इन्टु n प्लस 1, अनि n स्क्वायरले मल्टिप्लाई गरेपछि के आउँछ n पावर 4 हाईएस्ट आयो पावर 4, अनि त्यसको कोफिसिएन्ट 1 हो, तल चाहिँ यसको कोफिसिएन्ट 16 हो 1/16।